हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी विश्वको सर्वोच्च शिखर 8848.86 मिटरको उचाइमा रहेको सगरमाथाको आधार शिविर, त्यसको सबभन्दा आधारको उचाइ 5364 मिटर रहेको छ भने यो हामी अवस्थित भएको चाहिँ आधार शिविरको पनि सबैभन्दा उचाइको ठाउँ करिब 5500 मिटरको उचाइमा रहेर यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र सम्भवतः विश्वकै टेलिभिजनको इतिहासमा सबैभन्दा उचाइमा गरिएको यो पहिलो टेलिभिजन कार्यक्रम रहेको छ। आजको श्रृङ्खलामा हामी त्यस्ता एकजना कीर्तिमानी आरोही जसको आफ्नो दाजुभाइका नाममा र थुप्रै नाममा त्यस्ता विश्व कीर्तिमान रहेका छन्, कीर्तिमानी आरोही मिङमा शेर्पा। स्वागत छ मिङमाजी यहाँलाई। धन्यवाद। सबभन्दा सुरुमा चाहिँ यो हुन त अब हिमाल आरोहण शेर्पाका लागि एउटा अभ्यस्त कुरा हो, यो कुनै नौलो कुरा होइन। यो 1953 को सफल आरोहण गर्ने तेन्जुङ नोर्गे शेर्पा एडमन्ड हिलारीको सारथीका रूपमा उनी आएदेखि नै त्यति बेलादेखि नै शेर्पाको नाम जोडिन्छ। अझ अहिले त हामी 100 वर्ष कटेका छौँ। 1921 मा सगरमाथाको आरोहणको प्रयास भएर 1953 मा सफल आरोहण भयो। यद्यपि तपाईलाई चाहिँ यो आरोहणका क्षेत्रमा कसरी स्मरण गर्ने? अब यो एउटा संसारको एउटा विदेशीले चाहिँ नि विश्वमा सबैभन्दा अग्ला हिमाल कहाँ रहेछ भनेर खोज्दै जाँदाखेरि यो लगभग 100 वर्ष अगाडिकै कुराहरू हुनसक्छ। त्यस क्रममा 1953 मा एडमन्ड हिलारी तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चढे लगतै संसारको सबैभन्दा अग्लो हाम्रो चाहिँ नि नेपालमा रहेछ भन्ने चाहिँ नि पत्ता लाग्यो र त्यसपछि लगातार चाहिँ नि सगरमाथा चढ्ने क्रमहरू भयो। भनौँ त्यो बेलामा हामी जन्मेको पनि थिएन। बिस्तारै त्यो जाँदै गर्दाखेरि चाहिँ नि अब विदेशीहरूले शेर्पाहरूप्रति, हामी नेपाली नै भन्छु म, शेर्पा मात्रै नभएर नेपालीहरूप्रति चाहिँ नि धेरै विश्वासहरू गरेको देखियो। त्यस लगतै त्यो मध्येमा पनि शेर्पाहरूलाई चाहिँ नि जेन अझै विश्वासिलो चाहिँ नि एउटा देखेर चाहिँ विदेशीहरू धेरै हिमाल चढ्नु र सहयोगीको रूपमा उनीहरूले शेर्पाहरूलाई चाहिँ नि युज गरेको देखियो र शेर्पाहरूको अत्यन्तै इमान्दारको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेको देख्छु म। किनभने शेर्पा भएन भने, शेर्पा भनेको तपाईँले अघि बडा सुन्दर बिम्बका रूपमा प्रयोग गर्नुभयो, नेपाली नै भनौँ न, अझ फराकिलो रूपमा भन्दा त्यसभित्र पनि शेर्पा चाहिँ सारथीका रूपमा अहिले एकजना मात्रै सहयोगी होइन, 4 जना 5 जनासम्म सहयोगी लिएर हिमाल आरोहण गर्न सम्भव तुल्याउने यो जाति, यो गौरवमय जाति, अझ त्यही सगरमाथाको काखमा हामीले यो संवाद गरिरहँदाखेरि त्यो अर्को एउटा गौरव अनुभूति भइरहेको छ। तपाईँले त आफ्नो 32 वर्षको उमेरमै विश्वकै 14वटा अग्ला 8000 भन्दा मिटरका माथिका हिमाल आरोहण गरिसक्नुभयो। त्यो एउटा विश्व कीर्तिमान छँदैछ। तपाईँहरू दुईजना दाजुभाइको पनि हिमाल आरोहण गर्ने अर्को कीर्तिमान छ अनि एसियाकै पहिलो हिमाल आरोहीका रूपमा विश्वका 14वटा हिमाल आरोहण गर्ने कीर्तिमान पनि छ। यो हिमालसँग चाहिँ शेर्पा जातिको सान्निध्यता कसरी जोडिँदो रहेछ? अब वास्तवमा मेरो चाहिँ नि घर सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर त्यतिखेर चाहिँ 9 थियो र अहिले वार्ड नम्बर 1 हो। जुन त्यो चाहिँ नि एउटा त्यो ठाउँमा चाहिँ नि म एउटा गाईगोठमा जन्मेको र त्यसपछि गएर चाहिँ नि मेरो आमाले चाहिँ नि मलाई त्यही ठाउँमा बुवा आमाले हुर्काएको। बिस्तारै हाम्रो गाउँतिर चाहिँ नि हामी एउटा किसान खेतीपाती गर्ने र वस्तुहरू हेर्ने चाहिँ नि परिवारमा हुर्केको। एउटा वस्तुहरू हेर्दै गर्दाखेरि अब 12-13 वर्षको उमेरमा हामी वस्तुहरू हेर्दै गर्दा, चौँरीहरू चराउँदै गर्दाखेरि अब जहिले पनि एउटा न्युजहरू चाहिँ नि सुन्न आउँछ। रेडियो नेपालको चाहिँ नि रेडियोबाट चाहिँ नि न्युजहरू सुन्दाखेरि एभरेस्ट चढ्यो, फाल्नाले सगरमाथा चढ्यो, फाल्ना शेर्पाले सगरमाथा चढ्यो, फाल्ना अमेरिकाले चढ्यो,
फलाना ब्रिटिसले चर्यो भन्ने न्युजहरू सुन्दाखेरि चाहिँ हामीलाई पनि एउटा मलाई पनि कस्तो हुन्थ्यो भने हाम्रो शेर्पा जाति नै हो मैले सगरमाथा भनेको चाहिँ कुन ठाउँमा रहेछ भनेर चाहिँ नि एउटा कल्पना नै एउटा गर्नै नसक्ने थियो धेरै नै टाढो होला म चौँरी चराइरहेको ठाउँबाट चाहिँ यो धेरै टाढो होला भन्ने सोच्थेँ तर वास्तविक मेरो एक डाँडा पछाडि नै सगरमाथा रहेछ अहिले मैले चाहिँ बुझ्दाखेरि अनि मैले त्यो कुराहरू सुन्दाखेरि चाहिँ नि अब त्यो न्युजहरू सुन्दा मलाई कति जाँगर लाग्थ्यो तर त्यो काम त मेरो लागि धेरै टाढोको कुरा थियो तैपनि मैले चाहिँ म पनि शेर्पा हो म पनि यो एक दिन न एक दिन चाहिँ मैले यो गर्छु तर कसरी के माध्यमबाट गर्ने भन्नेमा चाहिँ अति चिन्तित थियो भित्रभित्रैदेखि हुटुटी चाहिँ थियो तपाईँलाई होइन सगरमाथा आरोहण गर्छु भित्रभित्रै तपाईँको घाँस काट्थेँ चौँरीको दुध दुन्थेँ तर मनमा चाहिँ म सगरमाथा चढ्छु म हिमाल चढ्छु म जसरी पनि चढ्छु भन्ने चाहिँ एनर्जेटिक नै थियो मेरो तर हाम्रो गाउँको चाहिँ वास्तविक हाम्रो गाउँको मान्छे चाहिँ त्यति चढेको पनि थिएन हामी एक्सपेडिसन ट्रेकिङमा गुलमेल गरेको पनि थिएन हाम्रो किसानी टाइपको नै थियो निर्वाहमुखी खेती नै थियो हजुर चौरी चराउने घाँस काट्ने त्यसरी नै निर्वाह गर्ने हजुर कति वर्षको उमेरमा पहिलो पटक आरोहण प्रयास गर्नुभयो यो आरोहण प्रयास गर्नलाई चाहिँ धेरै सङ्घर्षहरू थियो त्यसपछि तपाईँलाई अब मेरो पृष्ठभूमि चाहिँ तपाईँलाई बताउनु पर्दाखेरि त्यो 12-13 वर्षको उमेरमा चौँरीगढमा बस्यो त्यसपछि गएर बिस्तारै म त्यही सिलसिलामा बारी बोक्ने बरिया भएँ मेरो गाउँबाट मकालु बेस क्याम्पसम्म बारी बोक्ने बरिया भएँ त्यसपछि गएर काठमाडौँ हानियो 15 वर्षको उमेरमा नागरिकता पनि नभइकन काठमाडौँ हानियो काठमाडौँमा आएर तपाईँको आफन्तहरू पनि हाम्रो कोही पनि थिएन त्यो बेलामा चाहिँ नि हामी एउटा चाहिँ नि सानो एउटा बट्टी पलसम्म चाहिँ नि गएर चाहिँ नि अब राति कस्टमरहरू गइसकेपछि चाहिँ नि बेन्चहरू जोडेर सुत्थ्यौँ अब त्यसपछि पनि हामीले ट्रेकिङको पटर हुनलाई पनि हामी धेरै ठाउँ सङ्घर्ष गरेर घुम्नुपर्ने हुन्थ्यो चिन्जान नभएको नाताले गर्दाखेरि बिस्तारै त्यो चाहिँ नि एउटा ट्रेकिङको बरियाबाट सुरु भयो मैले लगभग तपाईँलाई भन्नुपर्दा 4 वर्ष चाहिँ बारी नै बोकेँ मैले किनभने यो बाटोमा 18 वर्षको उमेरसम्म मैले भारी नै बोकेर हिँडेँ बरिया नै भएर हिँडेँ तर मेरो काँधमा 90 केजीको चाहिँ नि भारी हुँदा पनि मनमा चाहिँ सोच्थेँ म एक दिन ठुलै काम गर्छु भनेर सगरमाथा नै हुन्थ्यो मैले पछाडि जति नै मेरो पछाडि जति नै किलो भारी बोके पनि मैले सोच्थेँ म सगरमाथा र हिमाल चढेर यो देशको एउटा नाम चाहिँ कमाउँछु नै भन्ने सोच्थेँ म बरियाकै रूपमा चाहिँ लिँदैन थियो त्यो मैले एकदमै त्यो चाहिँ मेरो चाहिँ एकदमै सिक्ने बिन्दुमा काम र अरूलाई विश्वास दिलाउने अरूलाई चाहिँ विश्वास दिलाउनु पर्यो नि आफू अब नत्र त भोलि मान्छेले त मलाई लानु चाहँदैन मैले 4 वर्ष बारी बोकेँ 4 वर्षभित्र मैले कतिजनाको बाँडाकुँडा माझेँ होला कतिजनाको खुट्टा जुत्ताहरू दुइदियो होला होइन अब त्यो सङ्घर्ष त मेरो आफ्ना त्यो कहानी त तपाईँले मैले 1 महिनामा पनि बताइसक्दैन कतिपय कुरा चाहिँ अव्यक्त हुन्छन् तपाईँले पुस्तक लेख्नु होला पुस्तकमा पनि त्यो अनुभूति त सबै त्यसरी नै त अव्यक्त हुन सक्दैनन् हजुर अभिव्यक्तिबाट पनि यो 1 घण्टाको अन्तर्वार्तामा कम्तीमा ओहो मिङमा शेर्पा भन्ने पात्र पनि यस्तो दुःख कष्ट बेहोरेर त्यहाँ चौरी चराएर अथवा घाँस काटेर आएर काठमाडौँमा बस्दाखेरि पनि राति रेस्टुरेन्ट बन्द गइसकेपछि सुतेर अनि 14 वर्षको उमेरदेखि 18 वर्षको उमेरसम्म भारी बोकेर तर त्यो पछाडि 80-90 किलोको भारी हुँदाखेरि पनि जीवनमा अथवा मस्तिष्कमा चाहिँ एउटा समझदारी एउटा आकाङ्क्षा सगरमाथाको सफल आरोहण गरेर अथवा त्यो मात्रै होइन नेपाल आमालाई काहीँ न काहीँ रिजाउँ काहीँ न काहीँ उसको नाम राखौँ भन्ने हुटुटी थियो भन्ने त धेरैलाई थाहा हुँदैन नि त्यो चाहिँ एउटा सङ्घर्षकै बिन्दुमा कुरा गर्नु पर्दाखेरि मेरो जुन सङ्घर्ष चाहिँ मैले एकदमै ठाउँमा युज गर्नु पाएँ बिस्तारै मैले त्यो मेरो जति दुःख मेरो जति मेहनत थियो त्यो मेहनत चाहिँ मैले बिस्तारै गएर अब सानो हिमाल चढ्ने मौकाहरू पाएँ अनि तपाईँको मेरा पिक अनि आइलम पिक पिसाङ पिक यस्तो हिमालमा इन्भल्भ गराउनलाई पनि मैले यति वर्ष सङ्घर्ष गरेर मैले विश्वास दिलाएर अब म गर्नु सक्छु यो मिङमाले गर्नु सक्छ है भने मान्छेले विश्वास लागेर मलाई चाहिँ नि त्यसरी सानो हिमालदेखि चाहिँ नि चढ्ने मौकाहरू पायो त्यसै गरी 2000 मा चाहिँ नि मैले सुरुवात 8000 मिटरको चाहिँ नि एउटा हिमाल चढ्ने मौका पाएँ
आजभन्दा 21 वर्ष अगाडि 21 वर्ष अगाडि नेपालमा धेरै नाम चलेको कम्पनी हाम्रो थाम्सेरको ट्रेकिङमा फ्रान्सबाट एकजना मान्छे आएको थियो। त्यो मान्छेसँग म 2 वर्ष अगाडि नै एकदमै धेरै बारी बोकेर उसलाई चाहिँ मैले विश्वास दिलाइसकेको थिएँ र उसले म मनासुलु उसँग चढ्नु जानु पाउँदाखेरि चाहिँ उसले मलाई देखेर ऊ पनि एकदमै खुसी र मलाई एउटा मौका दिएको जुन थाम्सेरको ट्रेकिङ कम्पनीबाट चाहिँ नि एउटा मौका पाएकी थिएँ। त्यही मौकालाई चाहिँ नि मैले एउटा एकदमै मिसयुज गरेन। मैले त्यसलाई चाहिँ मैले एकदम मेहनतका साथ मैले चाहिँ नि ठ्याक्कै मेको 16 तारिक मनासुलु हिमाल चढ्ने मौका पाएँ र मैले चढ्ने सफलता पनि पाएँ। र मैले के सोच्थ्यो भने म जसरी पनि यो हिमाल चाहिँ मैले चढ्नुपर्छ, नत्र भने मेरो भविष्य फेरि अन्धकारमा हुन्छ। मैले सोचेको जस्तो कुरा जिन्दगीमा त सधैँ ढोका त ढकढकाउन आउँदैन। मैले सोचेको जस्तो कुरा हुनाले मैले हिमाल चढ्नै पर्छ भन्ने मेरो ठुलो एउटा मनदेखि नै विश्वास थियो। र 9-10 ग्रुप त्यो एक्सपेडिसनमा थियो। म एकजना मात्रै शेर्पा थियो त्यो टिममा, त्यो सबै टिममा हिमाल चढ्नेमा। अरू चाहिँ सबै विदेशी मात्रै थियो। त्यसले गर्दा मलाई पनि धेरै गाह्रो त थियो। तर फाइनली मैले त्यो ठुलो अवसर पनि थियो। हजुर, मैले त्यो फाइनली मैले चाहिँ त्यो चढेपछि चाहिँ नि बिस्तारै मलाई थाहा भयो कि 8000 भन्दा माथिको 14 हिमाल संसारमा रहेछ भन्ने कुरा। त्यो बिस क्याम्पमा कुनै विदेशीहरूसँग गफ गर्दाखेरि उनीहरूले ओ आई लाइक टु क्लाइम्ब अल 14, नाउ आई फिनिश 5, नाउ आई फिनिश 7 भन्ने 10 वटा सक्यो भन्ने पनि भेट्यो। अब मैले चाहिँ अझै 3टा बाँकी छ, 4 वटा बाँकी छ, 8 वटा बाँकी छ भन्ने विदेशीहरू भेटेँ। अनि मैले सोचेँ ओहो, मैले त सगरमाथा मात्रै सोचिरहेको थिएँ, मकालु मात्रै सुनिरहेको थिएँ। अब मनासुलु अचानक आइपुग्यो, अब त धेरै पो रहेछ त, 14 वटा रहेछ हिमाल भन्ने मेरो फिलिङ भयो। जब मैले मनासुलु चढ्न बित्तिकै के सोचेको थियो भने तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चढेको 50औं वर्ष 53औं वर्ष भइसक्दा पनि हाम्रो चाहिँ नि नेपालीहरू 14 हिमाल चढेको कोही पनि देखिएन। त्यस कारणले गर्दा मेरो एकदमै त्यहीँबाट चाहिँ नि एउटा मुड चेन्ज भयो। त्यहाँबाट नै के मुड चेन्ज भयो भने मैले पनि 14 हिमाल चाहिँ जसरी भए पनि चढ्नु पर्ने रहेछ, नेपालीको एउटा इज्जत संसारभरिमा राख्नुपर्ने रहेछ। र विदेशीहरूले पनि हामीलाई एउटा हाई एल्टिट्युड पोर्टर भनेर उहाँहरूले उल्लेख गर्थ्यो त्यो बेलामा। बुकदेखि लिएर इन्टरभ्यूदेखि लिएर तपाईँको चाहिँ नि सबै टेलिभिजनदेखि लिएर। मैले चाहिँ के सोच्थेँ भने होइन, हामीले भारी बोकेर पुऱ्याइदिने, हामीले नै डोरी टाङ्दिने, हामीले नै पाल टाङ्दिने, हामीले नै पाल पुऱ्याइदिने, हामीले नै खाना पुऱ्याइदिने, हामीले नै पकाएर खुवाउनु पर्ने, अनि हामी नै फेरि पोर्टर हुने, यो त होइन। हामी यो होइन, हामी चाहिँ एउटा प्रोफेसनल माउन्टेन गाइडको रूपमा हुनुपर्छ। यो एउटा चाहिँ नि हामीले यत्रो सङ्घर्ष गरेपछि हामी पछिबाट आउनेले चाहिँ मेम्बर, हामी चाहिँ पोर्टर भएर चाहिँ नि यसको चाहिँ नि इज्जत भएन भने मेरो एकदम फिलिङमा चाहिँ मलाई त्यस्तो खालको चाहिँ फिल हुन्थ्यो। बिस्तारै मैले त्यसपछि विश्वको 8000 भन्दा माथिको हिमालहरू चिन्दै जाँदाखेरि मैले त्यसपछि 2001 मै चाहिँ नि मकालु चढ्नु पाएँ। त्यसपछि बिस्तारै मैले चाहिँ नि बिस्तारै 2004 मा मैले सगरमाथा चढ्ने मौका पाएँ। सगरमाथा चढ्ने अगाडि नै मैले 8000 भन्दा माथिको चाहिँ नि 7-8 वटा हिमाल चढिसकेको थिएँ। त्यसपछि गएर तपाईँको मैले सगरमाथा चाहिँ 2004 मा चढ्दाखेरि अब 2002 मा मैले लोचे चढेको थिएँ। त्यो बेलाको जिन्दगी र अहिलेको जिन्दगीमा धेरै फरक। त्यो बेलाको अल्टिट्युड गाइड र अहिलेको अल्टिट्युड गाइडमा धेरै फरक थियो। हाम्रो पालामा बेस क्याम्पमा चाहिँ नि खानेकुरा ल्याउनलाई 1 महिना लाग्थ्यो। यही बेस क्याम्प थियो, यही ठाउँ थियो, यही पाखा थियो होइन। हामीले यहाँ यसको भूगोल परिवर्तन हुन्थ्यो होला, तर आधारभूत रूपमा आधारभूत यही थियो। त्यो बेला अलिकति छुट्टै तरिकाको एक्सपेडिसनहरू हुन्थ्यो। अब अहिले चाहिँ त्यो बेला आधुनिक तरिकाको, अब भनौँ के भन्छ ओल्ड मोडल्स भन्छ नि, त्यस्तो टाइपको। अब अहिले चाहिँ नि आधुनिक मोडल्सको आइसक्यो होइन। तपाईसँग किन पनि यो ठाउँमा, यो आधार शिविरमा, यो तमसोमा ज्योतिर्गमयको अझ यो वर्ल्ड रेकर्ड एटमको अन्तर्वार्ताका क्रममा तपाईँ नै किन छनौट हुनुभयो भन्दा पनि यसमा 2टा पक्ष हुन्छन्, एउटा अब्जेक्टिभ र एउटा सब्जेक्टिभ। विशेष गरी तपाईँले नेपालको पर्यटन क्षेत्र, अझ विशेष गरी माउन्टेनियर पर्यटनको क्षेत्रलाई व्यावसायिक बनाउनलाई
त्यो एउटा त भूमिका निर्वाह गरिहाल्नुभयो। अघि भने जस्तो पोर्टरहरूलाई टुरिज्म गाइडका रूपमा स्तर अभिवृद्धि गर्न, त्यसै गरी त्यो सानो स्केलबाट मात्रै होइन ठुलो स्केलबाट एउटा सानो एउटा भरिया मात्रै नभएर टुरिस्ट गाइड मात्रै नभएर त्यो इन्टरप्रेनरमा पनि हुनसक्छ। किनभने यस वर्षकै उदाहरण सबभन्दा ठुलो परिमाणमा सगरमाथाको सफल आरोहण त तपाईँको 7 समिटर मार्फत नै गरे, जसको सञ्चालक तपाईँ हुनुहुन्छ। त्यसैले ती सबै कुराको सर्वाङ्गीण रूपमा न्याय हुन सकोस् भनेर तपाईँसँग संवाद गर्न खोजे हो। यो चाहिँ वास्तविकमा मैले त्यत्रो दुःख गरेर अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि जुन मैले 8000 मिटरको 14 र हिमाल 2011 मा चढिसकेको थिएँ र त्यसपछि सबैले अब अमेरिका जाने, जापान जाने, अब हाम्रो चाहिँ प्लान हुने त्यस्तो थियो। तर मेरो मनमा चाहिँ के सोचेको थियो भने मैले यत्रो दुःख गरेछु, मैले यत्रो मेहनत गरेछु, म चाहिँ यही देशमा खले खाएर भए पनि काम यही गर्छु, बरु मलाई पैसा आए नि आओस् नआए नि नआओस्, म कुनै मेरो भविष्य हेर्दिनँ, बरु मेरो भविष्यले कसैको भविष्य बनाउन सक्छ भने म हजारौंको भविष्य यहीँ बसेर म जस्तै मान्छे बनाउन चाहन्छु भन्ने चाहिँ मेरो फिल थियो। त्यही फिलिङले गर्दा मैले चाहिँ नि 2011 मा मेरो 7 समिट ट्रेक्स भन्ने कम्पनी खोलेका थिएँ। त्यो कम्पनी खोल्न साथ मैले नेपालका निजामती कर्मचारीहरूलाई चाहिँ नि सगरमाथा जाने टिम बनाएको थियो नेपाल गभर्नमेन्टले। त्यो टिमलाई 15 जनालाई चाहिँ नि सगरमाथा चराइदिए कम्पनी खोल्नै साथ। आज पहिलो संयोग नै सरकारी निजामती सेवाका कर्मचारीहरूको नेतृत्व लिएर जानु। हजुर, पहिलो निजामती कर्मचारीहरूले सगरमाथा पुर्याइदिए। आज त्यही टिमका चाहिँ नि मेरो साथीहरू, मेरो चाहिँ नि आदरणीय साथीहरू यहाँ लेजिन अफिसर भएर आएर एकदम यहाँ चाहिँ नि सबै कन्ट्रोल उहाँहरूले गरिरहनु भएको छ। त्यो देख्दा चाहिँ मलाई यति खुसी गर्व लाग्छ। लगातार मैले 2011 देखि आज 2021 आउनेसम्म नेपालको हिमालहरूबाट रोयल्टी उठाएर नेपाल गभर्नमेन्टलाई बुझाउनेमा हरेक साल मैले 10 करोड भन्दा मुनिको रोयल्टीहरू उठाएको थिएन। हरेक वर्ष तपाईले त्यो हेरे पनि हुन्छ, त्यो रोयल्टी भनेको एकाउन्टबाट जाने पैसा हो। अब यो 2021 मा त जुन यो वर्ष लगभग 15-16 करोडै मैले उठाएर चाहिँ नि नेपाल गभर्नमेन्टलाई चाहिँ नि रोयल्टी बापत पैसाहरू बुझाइसकेको छु। यो भनेको चाहिँ एउटा मैले जुन सोचेको थिएँ नि, म खोले खाएर पनि यही ठाउँमा काम गर्छु, मेरै देशमा एउटा सपोर्ट गर्न सक्छु र मेरो गभर्नमेन्टलाई चाहिँ म एउटा सपोर्ट पनि होस् र मेरो मान्छेहरूलाई चाहिँ नि राम्रो होस् भन्ने हिसाब किताब चाहिँ अहिले मेरो भनाइ जस्तै मैले म्याच खाइरहेको छु। त्यसको लागि चाहिँ म एकदम आभारी पनि छु, भगवानले पनि साथ दिएको जस्तो। र मेरो चाहिँ नि सबै यसमा भगवान मात्रै सम्झिनु होइन, गभर्नमेन्ट पनि मेरो लागि भगवानै जस्तो हो, कस्टमर पनि मेरो लागि भगवानै जस्तो हो हैन। सबैको साथले गर्दा जुन मेरोमा काम गर्ने मेरो चाहिँ नि सबै गाइडहरू पनि मेरो लागि भगवानै जस्तो हो। आज सबैको साथले गर्दा हामी यो ठाउँमा पुगेको छौँ भनेर सम्झिन्छु। र मेरो चाहिँ नि मैले 8000 मिटरको 14 हिमाल चढ्नेमा म यङ्गेस्ट भएर गिनिज बुकमा नाम लेख्न पाएँ। र मेरो चाहिँ नि 8000 मिटरको सबैभन्दा चढेर पहिलो नेपाली हुन पाएँ। 8000 मिटरको सबै हिमाल चढेर चाहिँ नि एसियाको पहिलो व्यक्ति हुन पाएँ। संसारको 24औं नम्बरमा हुन पाएँ। र जेन अझै त्योभन्दा त कसैले पनि रेकर्डै तोड्न नसक्ने, एकदमै गाह्रो, संसारले पनि कोसिस गर्दा नसकेको मेरो भाइ चाङदावा शेर्पा, ऊ चाहिँ नि 8000 मिटरको चाहिँ नि 14 र चढ्ने सेकेन्ड नेपाली भयो। हामी चाहिँ नि विश्वको पहिलो दाजुभाइ भयो। यो चाहिँ कसैले पनि तोड्नु सक्नु पनि गाह्रो छ, तोड्न पनि गाह्रो छ। र यो रेकर्ड नेपालको नाममा राख्नु पाउँदा आज म मिङमा शेर्पाको मात्रै गर्व होइन, सारा नेपालीको एउटा शिर उच्च ठाउँमा राखेको छु। यो प्रति पनि म एकदमै चाहिँ नि मलाई चाहिँ नि हाम्रो 3 करोड नेपाली जनताको चाहिँ नि आशीर्वादले यो हुन पाएको हो कि जस्तो पनि मलाई लाग्छ। त्यसकारणले गर्दा मेरो चाहिँ नि एउटा जुन सोचेको कुराहरू चाहिँ सबै चाहिँ नि एउटा भयो। र अहिले चाहिँ म एउटा पर्यटन व्यवसायी को रूपमा चाहिँ नि नेपालमा एउटा हिमालहरू चराउने, विदेशीहरूलाई ल्याएर चराउने, विदेशीहरूलाई चाहिँ नि यहाँ ल्याएर चाहिँ नि हिमालको बारेमा चाहिँ नि एउटा इन्ट्रेस्ट देखाउने र संसारभरि हाम्रो चाहिँ नि वेबसाइटबाट चाहिँ नि मेरो चाहिँ नि एउटा इमेल मार्फत चाहिँ नि त्यो धेरै विदेशीहरू ल्याउन सफल पनि भयो। यसै वर्ष भन्नुपर्दा अब बाराइनको राजकुमार आएर चाहिँ नि अहिले सगरमाथा चढ्यो, संसारभरि धेरै नै हो हल्ला भयो। त्यसपछि गएर अहिले अब अमेरिकाको चाहिँ नि एउटा सिङ्गर
माइक पन्सर अब त्यो एउटा चाहिँ नि यहाँको चाहिँ नि एउटा संसारमा मान्छेले गीत सुनेको मान्छे त्यो अब एउटा लेजेन्डरी अब सिङ्गर मान्छेहरू अहिले हामीसँग यहाँ सगरमाथा चढ्दैछ। इन्डियाको गभर्मेन्टबाट आएको चाहिँ नि 30 जना चाहिँ नि FISFको चाहिँ नि सबैभन्दा ठुलो टिम अहिलेसम्म इन्डियन गभर्मेन्टले बनाएकोमा योभन्दा ठुलो टिमै बनाएको छैन। सबभन्दा ठुलो टिम आएर अहिले हामीसँग चाहिँ नि सगरमाथा चढ्दैछ मेरै कम्पनीबाट। एक कुरा जोड्न खोजे के तपाईले त 10 वर्ष मात्रै भयो कम्पनी सुरु गरेको, अरू त कयौं कम्पनीहरू 10औं वर्ष अगाडिदेखि थियो, के कारणले चाहिँ सम्भव हुने रहेछ? म यस्तो भन्न चाहन्छु सबै कम्पनीहरू एकदमै राम्रो छ, सबै कम्पनीको आफ्ना आफ्ना ठाउँमा मेहनत छ, तर पनि अब एउटा अब हामी चाहिँ एउटा हिमाल सम्बन्धी अलिकति राम्रो थाहा पाएको कारणले गर्दा विदेशीहरूले अलिकति हामीलाई बढी विश्वास गरेको हो कि जस्तो लाग्छ। हैन त्यही पनि त त्यसका लागि नत्र भने अब जस्तै मलाई त जहाँसम्म लाग्छ सबै कम्पनीले अहिलेसम्म देखेको अनुसार सबैले कस्टमरहरूलाई राम्रै गरेको छ। उहाँहरूमा आउनु भएकोले पनि राम्रै गर्नु भएको छ, मेरोमा आएकोले पनि राम्रै गरेको छु। कम्पनी सबैको राम्रो छ, तर पनि एउटा विश्वास मेरो चाहिँ एउटा अलिकति लिङ्क बढी भएको नाताले गर्दा मेरोमा 2-4 जना बढी आएको देखिन्छ। त्यति नै होला, त्यो आफ्नो व्यवहारमा पनि अलि अहंकार नभएर अलि उदारता भएर होला। अब कालो बादलमा चाँदीको घेरा भने जस्तै नि हामी यहाँ आइसकेपछि कतिपय हामीले थाहा नपाएको कुराहरू हामीले अनौपचारिक रूपमा औपचारिक रूपमा उजागर पनि हुने गरेका छन्। जस्तो सरकारको उपस्थिति जुन परिमाणमा जुन घनत्वमा हुनुपर्ने त्यो नभएको जस्तो प्रत्यक्ष रूपमा अनुभूत गर्न पाइयो। जस्तो स्थायी रूपमै यहाँनिर यो विशेष गरी सब्मिट गर्ने समयमा चाहिँ 30 देखि 50 जनासम्म बस्नुपर्ने, तर यहाँ 2 जना 3 जना भन्दा बढी नदेखिने मौसमले स्वास्थ्यले अनेक कारण होलान्। त्यस्ता उदासीनतालाई चाहिँ तपाईहरूले कसरी हेर्नुहुन्छ? हामीले एउटा अब यो के हो भने अब बिस्तारै चेन्ज त होला, बिस्तारै अब चाइनामा जस्तो पाकिस्तानमा जस्तो अब अलिकति चेन्ज होला। तर अहिले चाहिँ हाम्रो के हो भने अब यहाँ चाहिँ एउटा हरेक एक्सपेडिसन टिमलाई चाहिँ नि एउटा निजामती कर्मचारीको एउटा लेजेन्ड अफसर हुनै पर्ने चाहिँ नि छ। अब यहाँ चाहिँ नि एभरेज चढेको लेजेन्ड अफसरहरू चाहिँ नि अहिले यहाँ सबैजना बसिरहेछ, कतिपयले आफ्नो ड्युटी सकेर पनि गएको छ। अब मिराचर्यहरू आएर चाहिँ नि ड्युटी सकेर उहाँहरूको टिम पनि फर्किसकेको छ। अब जस्तै चाहिँ नि यहाँ भएको नआउनुको कारण चाहिँ एउटा के लाग्छ भने एउटा जुन टुरिज्म विभागमा पनि जुन मन्त्रालयमा विभागमा पनि एउटा प्रेसर छ। कस्तो खालको प्रेसर रहेछ भने सबै चाहिँ नि डिपार्टमेन्टबाट मान्छे छानेर पठाउनु पर्ने। अब त्यसरी छानेर पठाउँदाखेरि चाहिँ अब कति मान्छे त कमजोरी पनि हुन्छ, कति कर्मचारीहरू अब अलिकति अहिलेसम्म एभरेज बेसकेमै नआएको पनि हुन्छ, ट्रेकिङ नै थाहा नभएको हुन्छ। आज त्यस कारणले गर्दा यहाँ सबै लेजेन्ड अफसरहरू बस्नु नसकेको कारण पनि त्यो हो। अब टुरिज्म विभागलाई त्यो प्रेसर नभएको भए टुरिज्म विभागले नै छानेर पठाउने भए आज यहाँ 50 जना लेजेन्ड अफसर यहीँ हुने नेपाल गभर्मेन्टको निजामती कर्मचारी पनि त्यस्तो क्षमता भएको कर्मचारी पनि छ। तपाईको चाहिँ शङ्काको सुविधा दिनुभयो तपाईले, बेनिफिट अफ द डाउट, तर त्यसरी एकदमै सकारात्मकता मात्रैले पनि हेर्न नसकेला, किनभने एउटा टोलीको एउटा सब्मिट गर्ने सम्मको एउटा लेजेन्ड अफिसर हुन्छ। अब त्यसप्रति ऊ जवाबदेही हुँदैन अथवा उसलाई जवाबदेही हुने निकायलाई उसलाई जवाबदेही गराउँदैन भने त्यसबाट आउने घटना दुर्घटनाको जवाबदेही त फेरि ऊ आफै हुनुपर्छ। त्यसको त समग्र टुरिज्म सेक्टरलाई त्यसले असर गर्छ। अब अहिले त उहाँहरूले कोही कसैको मार्फत अब अघि नै भर्खर एउटा चाहिँ नि शेर्पा डेथ भयो हाम्रो चाहिँ अन द स्पट हिजो यहाँ। अब त्यो मुजुरको उठाउनका लागि यहाँ उहाँहरूको लेजेन्ड अफसर नभएर उहाँ चाहिँ नि हाम्रो खिमलाल सर, ज्ञानेन्द्र सर उहाँहरूले चाहिँ नि उठाएर पठाउनु भएको छ। तर अब उहाँहरूकै विश्वासले उहाँले साइन गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी त उहाँमा छँदैछ। तर पनि तपाईँले भनेको जस्तै मैले भनिहालेँ, कुनै दिनपछि नेपालको निजामती कर्मचारीसँग पनि त्यो क्षमता नभएको मान्छे चाहिँ होइन, क्षमता भएको मान्छे छ। एउटा सबै मान्छे यहाँ आएर बस्न सक्ने क्षमता पनि छ, तर त्यो प्रेसरले गर्दा हरेक डिपार्टको चाहिँ नि मान्छेहरू पठाउनु पर्ने कारणले गर्दा आज यहाँ लेजेन्ड अफसर सबै नभएको नै हो। त्यो चाहिँ साँचो कुरा भन्नुपर्दा त्यो हो। यो कालजयी अन्तर्वार्ता हुँदै हो, सँगसँगै यहाँ आएर गरिएको कारणले यहाँको तत्क्षणका घटनाहरूका विषयमा पनि हामीले चर्चा गरिएन भने त्यो अपुरो हुनसक्छ। आजकल चाहिँ फोहोर व्यवस्थापन निकै व्यवस्थित देखियो, लुक्लादेखि नाम्चे हुँदै यहाँसम्म आइपुग्दाखेरि। नत्र भने बाटामा जहाँसुकै फोहोर हुने भन्ने कुरा सुनिन्थ्यो, डकुमेन्ट्रीहरू हेरिन्थ्यो। अहिले चाहिँ त्यो निकै व्यवस्थित भएको पाइयो। यो कसको पहलमा कसरी सम्भव हुन सक्यो? यसमा चाहिँ एउटा
एक त गभर्मेन्टकै पहल हो, त्यसपछि गएर सगरमाथा एउटा चाहिँ नि एसपिसिसी भन्ने छ, सगरमाथा चाहिँ नि त्यो पोल्युसन यो चाहिँ नि फोहोरहरू जम्मा गर्ने होइन। अर्को कुरा अब अहिले चाहिँ नि यहाँ चाहिँ नि सक्षम हाम्रो चाहिँ नि लेजेन्ड अफिसरहरू बसिरहेछ, उहाँहरूले चाहिँ नि एकदमै हेरिरहनु भएको छ यहाँ फोहोर बछ कि छैन, छ भने उहाँहरूले खबर गर्नुहुन्छ, तुरुन्तै चाहिँ नि यहाँ चाहिँ नि कलेक्सन भइरहेको हुन्छ। अब यो एउटा गभर्मेन्टकै पहलबाट पनि हो, त्यसपछि गएर एउटा सगरमाथा चाहिँ नि पोल्युसनको पनि एउटा ऊ छ। र अर्को कुरा यो जति एक्सपेडिसन चलाउने एभरेटर्सहरू हुन्छ नि, जुन कम्पनीहरूको पनि एउटा दायित्वको कुराले गर्दाखेरि आज धेरै फोहोरहरू कमी देखेको छ। तपाईँहरू पनि यहाँ आउनु भएको छ, तपाईँहरूले पनि हेर्नु भएको छ, आज धेरै सरसफा देखिया छ। मलाई पनि बहुत खुसी लागेको छ। जुन योभन्दा 20 वर्ष अगाडि म यहाँ हिमाल चढ्दै गर्दाखेरि यहाँ बेस क्याम्पभरि फोहोर देख्थ्यो, आज त्यो फोहोरहरू देख्नु नपाउँदा हामीले एउटा फोहोर देख्यो भने अहिले चाहिँ आहा भनेर टिप्नु गइहाल्छौँ। त्यस्तो खालको चाहिँ नि प्रवृत्तिले गर्दाखेरि बिस्तारै अब मैले सोचेको चाहिँ अब सरकारलाई 1-2 सुझाव पनि म तपाईँकै मार्फत दिन चाहन्छु। मैले के सोचिरहेको छु भने सगरमाथाको बेस क्याम्पमा चाहिँ नि अहिले हामी ग्यास बाल्छु, हामी चाहिँ नि यहाँ चाहिँ नि आएर मर्तेलबाट केरोसिनबाट चाहिँ नि स्टपहरू बाल्छु होइन। एकदमै अलिकति योबाट चाहिँ अलिकति हिट बढी भएको, अलिकति चाहिँ नि वातावरणलाई अलिकति असर परेको जस्तो देखिन्छ। तर म कहिलेकाहीँ सुत्दाखेरि कल्पना गर्छु यो कालो पत्थरमा चाहिँ नि पुरा चाहिँ नि सलर राखेर यो एक्सपेडिसनले चाहिँ पुरा यो चार्जिङ यहीँबाट ल्याउने, खाना पनि सबै राइस कुकरबाट पकाउने, सबै चाहिँ नि बिजुली पावरबाट चाहिँ नि यहाँ चाहिँ नि वातावरणले अब आउने फ्युचरमा चाहिँ सक्षम हुन सक्छ कि भन्ने चाहिँ मैले कल्पना गर्छु। तर कुनै दिन त्यसलाई मूर्त प्रस्तावना छ कि छैन त्यसलाई चाहिँ नि अब गभर्मेन्टले चाह्यो भने गभर्मेन्टले कुनै हामी जस्तो व्यक्तिहरूले ल मिङमा तिमीहरूले गर त यो के हो यो प्रोजेक्ट भने नै हामी यो गर्न चाहिँ एकदम तयारी छु। 1-2 वर्षभित्र यहाँ कुनै पनि स्टपै बाल्नु नपर्ने, कुनै पनि हिट चाहिँ नि केरोसिनबाट पेट्रोलबाट यहाँ चाहिँ नि भनौँ अब खानाहरू पकाउने सबै चाहिँ नि पावर इलेक्ट्रोनिक पावरबाट बनायो भने चाहिँ त्यो चाहिँ अब गभर्मेन्टले सके त गभर्मेन्टले गर्ने हो। हामी जस्तो मान्छेले केही प्रोजेक्टहरूले गर भने नै 2 वर्षभित्र यहाँ पुरै चाहिँ नि तपाईँको ग्यास बिन, मर्तेल बिन, पेट्रोल बिन अवस्था चाहिँ बनाउन सक्छ कि भन्ने चाहिँ आशा चाहिँ अब यो धेरैलाई हामीलाई त त्यो जिज्ञासा सामान्य भइसक्यो। तर अरूलाई चाहिँ लाग्छ नि यही काठमाडौँबाट यहाँसम्म, किनभने एकैपटक तपाईँले हेलिकप्टरबाट डाइरेक्ट ल्याउन पनि सक्नुहुन्न। सुरुमा तपाईँ लुक्ला आउनु पर्यो, बिचमा हाम्रो नाम चाहिँ रोकिनुपर्ने पनि हुनसक्छ, फाक्दिन रोकिनु पनि हुनसक्छ, फेरु चाहिँ रोकिनु पनि पर्ने हुनसक्छ। 1 किलो सामान तपाईँले हेलीबाट ल्याउनु भयो अथवा पोर्टरबाट ल्याउनु भयो भने यहाँ कतिसम्म महँगो पर्छ? हामीले अब काठमाडौँदेखि लुक्ला हुँदै एभरेस्ट बेस क्याम्पमा ल्याउनका लागि चाहिँ प्रत्येक केजी 500 रुपियाँ पर्न आउँछ यहाँ आइपुग्नलाई। हामीले 1 किलो चामल ल्यायो भने 500 पर्यो, हामीले एउटा चाहिँ नि 2 घेरा आँप लिएर आए पनि 500 पर्यो, 1 किलो नुन ल्याए पनि 500 पर्यो। त्यसको हाराहारीमा खर्च आउन सक्छ यो। अब बिस्तारै सरकारले पनि, नेपाल सरकारले पनि अब बाटोहरू बनाएर अब लुक्लासम्म आछ हैन, लुक्लासम्म पुग्नु लाग्छ, बिस्तारै लुक्लासम्म बाटोहरू आइदियो र त्यहाँदेखि चाहिँ नि एउटा 2-3 लाइनको चाहिँ नि बाटोहरू खोलिदियो भने ट्रान्सपोर्टेसनमा चाहिँ नि भोलि गएर यहाँ 300 रुपियाँ 250 रुपियाँ केजीमा पनि आउने त्यस्तो पनि छाँटकाटहरू चाहिँ मैले यो सन्दर्भ किन उठाएँ भने तपाईँले अर्को विकल्प दिनुभएको थियो नि, सबभन्दा ठुलो परिमाणमा त यहाँ पानी तताउनदेखि लिएर होइन मट्टीतेल, पेट्रोल, डिजेलदेखि लिएर यी धेरै आवश्यक पर्ने सबभन्दा ठुलो परिमाणमा त त्यो आवश्यक पर्छ नि त। त्यसैले कम्तीमा त्यसको चाहिँ त्यो प्रत्यक्ष रूपमा खर्च कटौतीसँग पनि जोडियो अनि सँगसँगै त्यो चाहिँ वातावरणसँग पनि जोडियो। हजुर, त्यो गर्नु पनि सक्छ जस्तो मलाई लाग्छ। र हामीले चाह्यो भने त्यो अर्को वर्षदेखि नै त्यो चाहिँ सुरु गऱ्यो भने अर्को वर्षदेखि नै त्यो सुरु पनि हुनसक्छ। त्यो गर्दाखेरि वातावरण चाहिँ राम्रो जोगाउन सक्छ कि जस्तो हाम्रो आशा हो। नेपथ्यमा चर्चा पनि भएको छ कि खालि यो अन्तर्वार्ताका क्रममा त्यसै तपाईँलाई आएको एउटा सपना चाहिँ मूर्त रूपमा अभिव्यक्त गरौँ भन्ने मात्रै लाग्यो? होइन, यो एउटा मैले चाहिँ के सोचेको छु भने म गर्छु भनेर नै सोचिरहेको छु। कुनै न कुनै दिन नेपाल सरकारले साथ दियो भने, अहिले पनि नेपाल सरकारले साथ दिएकै छ। अब भनौँ यस्तो एउटा चाहिँ नि लकडाउनको अवधिमा, यस्तो चाहिँ नि महामारीको बेला हाम्रो नेपाल सरकारले टुरिज्मलाई त साथ दिएकै हो नि। आज सगरमाथामा यति धेरै मान्छे चढ्न आएको छ, सगरमाथालाई कति माया गर्दो रहेछ भन्ने कुरा त हामीले थाहा पायौँ नि त संसारबाट। अहिले यो जुन
खुल्लै रूपमा चाहिँ नि अब हामी नर्मलमा फर्क्यो भने नेपालमा हामीले विदेशी पाल्नु पनि नसक्ला कि भन्ने चिन्तितमा छु, किन त्यति धेरै विदेशीहरू आउनेवाला छ। त्यस कारणले गर्दा हामीले केही वातावरणप्रति पनि हामीले जोगाएर त्यसलाई चाहिँ नि एउटा ऊ पनि गर्नु छ। र अहिले चाहिँ हामीले ट्रान्सपोर्टेसनको हिसाबले हेर्दाखेरि अब यो चाहिँ एउटा बेस क्याम्प भयो। अब यहाँदेखि चाहिँ क्याम्प टु चाहिँ यही खुम्बु हाइस्कुल पछाडि हो। अब यहाँबाट क्याम्प टु चाहिँ नि हामी यो खुम्बु हाइस्कुलमा चाहिँ नि हाम्रो बिचरा शेर्पाहरू, हामी गाइडहरू, हामी चाहिँ नि सबै दाजुभाइहरू चाहिँ नि केही नबोके पनि पछाडि 20 केजी 25 केजी 30 केजी भारी बोकेर यो बाटो हिँड्नुपर्छ। अब मेरो सोचमा चाहिँ के लाग्छ भने संसारभरि एउटा ट्रान्सपोर्टेसनको पनि व्यवस्था हुन्छ, हेलिकप्टरबाट ट्रान्सपोर्टेसन गर्ने व्यवस्था पनि छ। मलाई अब आउने दिनहरूमा चाहिँ यसरी यो शेर्पाहरूले यो बिचमा दुःखहरू गर्नु नपरोस्। हेलिकप्टरबाट त्यहाँसम्म ट्रान्सपोर्टेसन चाहिँ अब हेलिकप्टर उड्नु पाउँछ, उड्न सक्छ, मिसिनले उडाएर लाने हो, त्यहाँ केही वातावरणमा केही इफेक्टै हुँदैन भन्ने चाहिँ मलाई चाहिँ अब सरकारले बिस्तारै यहाँदेखि त्यहाँसम्म ट्रान्सपोर्टेसन गर्न मिल्ने गरी जुनै पनि हेलिकप्टर सक्षम हेलिकप्टर कम्पनीहरूलाई दियो भने हिजोको जस्तो घटनाहरू नहोला कि भन्ने आशा हो। हिजो अब सामान पुऱ्याएर फर्किँदा भाइहरू खरपसमा पस्यो, हप्तामा 3 चोटि चाहिँ नै सामानहरू पुर्याउनु पर्ने हुन्छ। अब त्यो क्याम्प टुदेखि उभोको गाइडिङ भनेको चाहिँ अब त्यहाँदेखि उभो खरपसहरू हुँदैन, यस्तो एभलान्सहरू आउने ठाउँहरू हुँदैन, त्यहाँदेखि उभो चाहिँ बरु हेलिकप्टर पनि बोक्नु सक्दैन, ट्रान्सपोर्ट गर्नु सक्दैन। क्याम्प 2 बाट क्याम्प 3 क्याम्प 4 सम्म चाहिँ त्यस्तो चाहिँ बरु सबै म्यान पावरहरूलाई चाहिँ त्यहाँ युज गरेर यो अप्ठ्यारो परिस्थितिको बाटोहरूमा चाहिँ हेलिकप्टर मार्फत चाहिँ सामानहरू दुवानी गर्नु पाउने त्यो पनि एउटा खुल्ला गरिदियो भने अझै हामी यो सगरमाथालाई सगरमाथाको टुप्पामा मान्छेहरू पुर्याउनु, मान्छेको सपनालाई साकार बनाउनको लागि चाहिँ त्योबाट चाहिँ धेरै मद्दतहरू मिल्छ जस्तो लाग्छ। तपाईसँग एउटा कस्तो अनुभूति भयो भने तपाईले एउटा सानैदेखि एउटा सपना देख्नुभयो, रेडियो नेपालमा सुनेको सपना भनेर, त्यस पछाडि 4 वर्षसम्म पोर्टरका रूपमा काम गर्नुभयो, अनि मनास्लु हिमाल आरोहणको अवसर जुट्ने बित्तिकै यस्तो त होइन रहेछ, 8000 भन्दा माथिका त 14वटा हिमाल रहेछन् भनेर त्यहाँबाट त्यो सपना बिज्यो। अनि त्यति मात्रै होइन, अब यहाँ सक्षम भइयो, सफल भइयो, 14000 माथिका सबै हिमाल आरोहण गरियो, एक प्रकारले कीर्तिमानी भइयो। त्यस पछाडि तपाईँलाई अर्को देशमा, विशेष गरी पश्चिमा देशमा, अमेरिका युरोपमा बस्ने अफर आयो, होइन बरु खोलो खान्छु तर यहाँ बस्छु भन्ने त्यो एउटा एक प्रकारले चाहिँ मातृभूमिप्रतिको प्रेम, त्यो जुगुप्सा आयो। त्यस पछाडि आजभन्दा 10 वर्ष अगाडि 7 समिटर खोल्नुभयो। यसरी हेर्दा तपाईलाई एउटा सामान्य किसान परिवारको छोरादेखि लिएर के अरे पोर्टरदेखि लिएर गाइड हुँदै सफल कीर्तिबानी आरोही हुँदै उद्यमीसम्म यी सबै जङ्क्चरहरूमा आउँदै गर्दाखेरि तपाईले कसका के समस्या देख्नुभयो? जस्तै अब मैले अघि नै भनिहालेँ, हामी चाहिँ नि एउटा सगरमाथा चढ्दाखेरि, कुनै पनि हिमाल चढ्दाखेरि त्यो बेलामा हाम्रो सर्टिफिकेटमा पनि यो हाई एल्टिट्युड पोर्टर भनेर चाहिँ नि सबै शेर्पाहरूको सर्टिफिकेटमा आउँथ्यो। र मैले जुन कम्पनी खोलेपछि मैले त्यसलाई चाहिँ चेन्ज गरेर अहिले अल्टिट्युड गाइड भनेर चाहिँ हाम्रो सबैको शेर्पाहरूको सर्टिफिकेट अल्टिट्युड गाइड भएर आएको छ। कम्पनी मात्रै हैन, अब सबैको कम्पनीबाट अब त्यो भयो। मैले सुरुवात गरेको थिएँ, यो अल्टिट्युड पोर्टर होइन, यो चाहिँ गाइड हुनुपर्छ भनेर। आजको दिनमा सबैको एउटा सर्टिफिकेट अल्टिट्युड गाइड र पोर्टरमा धेरै फरक छ। पोर्टर पनि छ नभएको होइन, तर हामीले पोर्टर कसलाई भन्छौँ भन्दा सगरमाथाको आधार शिविर भन्दा तल ट्रान्सपोर्ट गर्नेलाई हामी पोर्टरै भन्छौँ। किनभने त्यो चाहिँ एउटा हाम्रो पेसा नै हो। म पनि पोर्टरै हो पहिला, म अहिले पनि हुन्छु, पहिला पनि हो, म अहिले पनि यस्तो हो भन्ने होइन, म अहिले नै पोर्टरै सम्झे हुन्छ। तर सगरमाथाको आधार शिविरबाट माथि चढ्ने त धेरै टेक्निकल पार्टहरू छ नि, त्यो त धेरै जीवन जोखिममा भएर गएको हो नि। जुन खुम्बु आइसफल हाम्रो पृष्ठभूमिमा छ, यसको त त्यो आइसफलको डाक्टरहरू नै हुँदो रहेछ, खुम्बु आइसफल डाक्टर। त्यसले गर्दाखेरि त्यहाँ चढ्ने मान्छे चाहिँ पोर्टर होइन। यसको एउटा विश्व सामु हामी किन हाम्रो चाहिँ शिर झुकाउने, हाम्रो पनि गाइडै हुनुपर्छ भनेर अहिले चाहिँ त्यो छ। अर्को कुरा, बिचमा कुनै बेला टेक्निकल पार्ट गभर्मेन्टहरूले पनि बुझेको हुँदैन, अब हामी कम्पनीहरूले पनि कति कुराहरू बुझेको हुँदैन। अब कति मान्छेले चाहिँ एउटा के सोच्छ भने गभर्मेन्टको चाहिँ नि लेभलबाट लेखेको कुरामा आधारित गरेर उहाँहरूले क्वेसन गर्नुहुन्छ। हाम्रो चाहिँ यहाँ आएपछि लेखेको बाहेक एउटा फिलको अलिक छुट्टै अर्कै हुन्छ कि,
त्यसले गर्दा त्यो कुराहरू मेच नभएर कहिलेकाहीँ मिसअन्डरस्ट्यान्ड भएर दुःखहरू दिने गर्छ हैन। अब अर्को कुरा चाहिँ अझै मलाई चाहिँ के दुःख लाग्छ भने हामी भारी बोकेर यस्तो ठाउँमा गएर यहाँसम्म चाहिँ नि एउटा वरियहरूले भारी बोकेर आएर अहिले एकदम नेपाल सरकारप्रति म एकदम एउटा पटरको नाताले म चाहिँ एउटा चाहिँ नि पटरको नाताले तपाईँको मार्फत के सूचना दिन चाहन्छु भने नेपालमा हिमाल चढ्ने सम्पूर्ण शेर्पा हाई एल्टिट्युड गाइडहरू ट्रान्सपोर्टेसन गरेको पटरको खर्चहरू चाहिँ नि नेपाल सरकारले 2070 सालदेखिको यताको अहिले 75-76 साल भएछ। यो बिचको 78 भइसक्यो भने चाहिँ 73 सालदेखिको यता 72 सालदेखिको यताको सबै ब्याट तिर्नुपर्छ र त्यसको ब्याट तिरेर बाँकी ट्याक्स तिर्नुपर्छ भनेर सबै ट्रेकिङ एक्सपेडिसन कम्पनीहरूले नेपाल गभर्मेन्टले अहिले यहाँ किराछ। कर्मचारीहरूले ट्याक्सको म सबै निजामती कर्मचारीहरूले दोष लाउँदैन, तर जो ट्याक्समा कर्मचारी हुनुहुन्छ त्यो नेपाल गभर्मेन्टको ट्याक्सको चाहिँ नि डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गाइडको पैसाबाट पनि ब्याट तिर्नुपर्छ, यो पटरको खर्चबाट पनि ब्याट तिर्नुपर्छ र यो चाहिँ नि एउटा याकको भारी बोकेकोबाट पनि ब्याट तिर्नुपर्छ भनेर अहिले पनि त्यसमा हामी एकदमै हामीलाई चाहिँ नि गभर्मेन्टबाट दुःख दिइरहेछ। मेरो भनाइ चाहिँ के हो भने हामीले लिएकै छैन, जुनै कुनै पनि कम्पनीहरूले त्यो पैसा लिएको छैन। उनीहरू लिएर डाइरेक्ट याकलाई दिएछ, डाइरेक्ट लिएर कुहिरेबाट डाइरेक्ट लिएर पटरलाई दिएछ अथवा हाई एल्टिट्युड गाइडलाई दिइसकेको छ। अब दिएको पैसालाई 13% जोड्दाखेरि कुनै कम्पनीको 2-4 करोडै पुग्ला बिचरा। अब अहिले त्यो तिर्नुपर्ने अवस्था आयो भने त्यो त घर बेच्नुपर्छ, मैले घर बेच्नुपर्छ, मैले गाउँमा गएर मेरो जग्गा जमिन बेचेर आउनुपर्छ हैन। सबै कम्पनीको समस्या त्यो पनि छ। त्यो समस्या चाहिँ मैले चाहिँ के सोचेको छु भने गभर्मेन्टले अब 78 सालदेखि चाहिँ लाग्छ है भने भए चाहिँ त्यही अनुसार कम्पनीहरूले प्याकेजमा चाहिँ नि कुहिरेबाट पैसा लिन्छ। यो 72 सालदेखिको 78 साल अहिलेसम्म चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने त्यो बिचमा पटरहरूलाई पेमेन्ट गरेको र एल्टिट्युड गाइड शेर्पाहरूलाई पेमेन्ट गरेको पैसाको चाहिँ नि 13% ब्याट चाहिँ गभर्मेन्टलाई बुझाउनै पर्छ भनेर अहिले चाहिँ उहाँहरूले पुरै ट्याक्सबाट चाहिँ नि चिठी पठाउने, दुःख दिने, फोन गर्ने र एउटा बिचमा एउटा कमाउने धन्दा जस्तो पनि भएको छ। मलाई मन दुःख लाग्छ यो कुरा सुन्दा। यदि सरकारले आधिकारिक रूपमा अरू निकायलाई पनि त्यस्तो प्रबन्ध गरेछ भने तपाईँहरूलाई गर्नु के अनौठो कुरा? हेर्नुहोस्, तपाईँ एउटा जागिरी मान्छे, तपाईँको चाहिँ नि तलब आउँदाखेरि तपाईँको तलब आउनुभन्दा अगाडि 13% ब्याट तिर्नुपर्छ भने तपाईँको के हुन्छ होला तपाईँको मनमा? तपाईँलाई तलब दिनुभन्दा अगाडि तपाईँको तलबबाट 13% ब्याट तिरेर मात्रै तिमीले तलब खानु पाउँछ है भन्नु कि तपाईँको तलब पाएर तपाईँले एउटा ट्याक्स तिर्नुपर्छ है भन्नेमा जाने? यो चाहिँ यहाँ छ नि त कुरा। तपाईँले ब्याट पनि तिर्ने अनि ट्याक्स पनि लियो भने अनि भनौँ न अहिले त्यो कम्पनीले जस्तै विदेशीहरूसँग लिएर राखेर आफ्नै पकेटमा राखेको भए छ, जसरी पनि तिर्नुपर्छ गभर्मेन्टलाई, हामीले नतिरेर कसले तिर्ने? तर कति सबै कम्पनीलाई, मेरो कम्पनी मात्रै भन्न चाहँदैन, सबै कम्पनीको अहिले के समस्या छ भने 72 सालदेखिको यताको पटरलाई दिएको पैसाको 13% ब्याट तिर्नुपर्छ गभर्मेन्टलाई भनेको छ। अब त्यो तिर्नु पर्यो भने मैले तपाईँलाई भने नि सबै यो कम्पनी जति सबै थाला पर्छ, कोही पनि उठ्नु सक्दैन। त्यसमै एउटा कट अफ इयर यो 78 लाई मानियोस्, त्यसदेखि लागू गरियोस्। त्यही मेरो बुझाइ चाहिँ के हो भने यो 78 लाई अगाडिको क्लियर भएर अब 78 को बजेट पछि चाहिँ नि सबै एक्सपेडिसनको चाहिँ नि बरियादेखि लिएर हाई एल्टिट्युड पटरदेखि लिएर चाहिँ नि एक्सपेडिसन कम्पनीको जसले चलाउँछ त्यसले 13% ब्याट लागू हुनेछ भनेर अहिलेदेखि नै गरिदियो भने व्यवसायले के गर्छ, त्यो पैसा चाहिँ खैरेलाई जोडिदिन्छ। जो मान्छे सगरमाथा चढ्न आउँछ तिमीलाई पटरको पनि 13% ब्याट चाहिँ त्यहाँ चाहिँ नि एड गरेर पठाउनु पर्ने हुन्छ नि त। अब त्यो चाहिँ होस् भन्न चाहन्छु के मलाई, किनभने अहिले चाहिँ धेरै दुःख मात्रै दिइरहेको जस्तो भनौँ न। त्यो भयो भने सबै समग्रमा हामी 78 देखि त सबै अझै योभन्दा राम्रो, हामी त योभन्दा राम्रो काम गरेर चाहिँ नि सगरमाथामा धेरै मान्छेहरू ल्याएर, हिमालमा ट्रेकिङमा धेरै मान्छेहरू ल्याएर गर्छु नि भनेको चाहिँ कहाँनिर समस्या हो भने जस्तै हामी
याकले भारी बोकिरहेछ, अब याकलाई त ब्याट देऊ भन्नु त मिलेन। याकले भारी बोकिरहेछ, याकले त पैसा त ब्याङ्कमा हाल्नु पनि मिलेन। यहाँ त कुनै यो ब्याङ्क स्याङ्क पनि केही छैन। सबै पैसा चाहिँ नै काठमाडौँमा जिकेर, ब्याङ्कबाट जिकेर, हाम्रो नाममा जिकेर, अनि यहाँ प्लेन चराएर ल्याएर यहाँ घरमा पुर्याइदिनुपर्छ बिचरा। त्यो पनि सबै एउटै घरमा होइन, हरेक घरमा 5वटा याक, 10वटा याक, त्यस्तै 20,000, 30,000, 40,000 सबै घरमा बाँड्दै दिनुपर्छ। अब यस्तो कुराहरूबाट चाहिँ अलिकति एक्सपेक्टेसन चलाउने कम्पनीहरूले चाहिँ अहिले समस्या छ। तर मलाई सरकारले यो काम चाहिँ गरिदिन्छ। ब्ल्याङ्केट रूपमा हेर्नुहुन्न, यसको वस्तुगत रूपमा त्यसका परेका समस्याहरूलाई त्यही रूपमा घटना प्रधान रूपमा हेर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने सरकारले यो समस्या चाहिँ छिटै समाधान गरिदियोस्। तिर्नुपर्ने अबदेखि त्यस्तो खालको प्याकेजहरू बनाइदिनु भने हामी तिर्नमा एकदमै खुसी। यो सबै एक्सपेक्टेसन कम्पनीहरू अब आउने प्याकेजमा तिर्नुमा एकदमै खुसी। तर यो गएको चाहिँ सुन्दै नसुनेको कुराहरू अहिले आउँदाखेरि चाहिँ मान्छेहरू लगभग डिप्रेसनमा पनि गएको छ कोही मान्छेहरू। खैर, अब यो संवाद पछाडि तपाईँले भन्नुभएको कुरा जायज हो भने मैले फेरि भन्दैछु है, कोड एन्ड कोड तपाईँले भनेको कुरा जायज हो। एकाएक रूपमा आएको 72 सालदेखि 78 सालसम्मको ब्याकलगलाई थाहा नपाई अविश्वसनीय ढङ्गबाट त्यहाँ भ्याट पनि तिर्नुपर्ने र सँगसँगै त्यहाँ चाहिँ ट्याक्स पनि तिर्नुपर्ने चाहिँ त्यो अन्यायपूर्ण भयो भन्ने तपाईँको तर्क जायज हो भने त्यो सायद न्याय पनि होला। अब अलिकति वैयक्तिक प्रसङ्गतर्फै फर्कौँ। तपाईँले आजभन्दा 10 वर्ष अगाडि नै विश्व कीर्तिमान राखिसक्नु भएको, त्यस यता चाहिँ यो व्यवसायको मोह लागेर हो कि? किनभने त्यो दुईटा पाटा हुन्छ नि, वैयक्तिक महत्त्वाकांक्षा र व्यावसायिक महत्त्वाकांक्षा, यी दुईटालाई कसरी सन्तुलन कायम गर्नु? मलाई चाहिँ एउटा म जस्तै मेरो चाहिँ नि अहिले गाइडहरू छ। म जस्तै यो बेस क्याम्पमा लगभग मेरै कम्पनीबाट यहाँ 600 जना गाइड छ। अब सबै कम्पनीको जरुरत यहाँ 2500 गाइड होला। म चाहिँ मेरो चाहिँ एउटा मेहनतले आज यहाँसम्म आएँ। मेरो जस्तै सबैले मेहनत गरेर सबैको लाइफ स्टाइलहरू चेन्ज होस्। मेरो जस्तै एउटा चाहिँ नि सोच बोकेर सबैको चाहिँ नि जीवनमा सफलता पाओस् र उहाँहरूले राम्रो मेहनत गर्यो भने यो सफलता पाउँछ। मेरोमै काम गर्ने कतिजनाले कम्पनीहरू खोलेर गयो, मलाई कति खुसी लाग्छ उहाँहरूको कम्पनी चल्दाखेरि। त्यो त्यस्तै म पनि एउटा चाहिँ नि थामसेरको कम्पनीबाट काम गरेर आएर म आज यो ठाउँमा छु। थामसेरको जुन अहिले म्यानेजिङ डाइरेक्टरदेखि लिएर सबै परिवारहरू कति खुसी होला मेरो प्रगति देखेर। मेरो पनि सोचाइ मभन्दा मुनि म जस्तै 100 जना निस्केर चाहिँ नि प्रगति होस् र नेपाललाई एकदम संसारले चिनाउने एउटा अवसर मिलोस् र त्यस्तै एउटा विश्वास चाहिँ नि मैले पनि भोकिरहेको छु कि धेरै सबैले प्रगति गर्दा राम्रो चाहिँ नि हुन्छ भन्ने मेरो चाहिँ एउटा मेहनत खेर हुँदैन कि जस्तो लाग्छ। मैले सङ्केत गर्न खोजेको चाहिँ व्यावसायिक रूपमा पनि यो स्तरको उचाइमा पुग्नु सम्भवतः अब नेपालको सबभन्दा ठुलो यो क्षेत्रमा काम गर्ने कम्पनी तपाईँसँग के छैन र कम्पनीदेखि लिएर हेलिकप्टरको ओनर पनि हुनुभएको छ। तर आफ्नो व्यक्तिगत रूपमा पनि त आफ्नो लक्ष्य त हुन्छ नि त। हिमालबाटै जन्मिएको पात्र नै हो शेर्पा भने त। मेरो चाहिँ एउटा के भने अब म बाँचिन्जेल यही हिमाल देखाएर, यही हिमाललाई चाहिँ नि संसारमा देखाएर हाम्रो चाहिँ नि नेपालमा चाहिँ नि नेपाल सरकारलाई पनि एउटा सर्तप्रेमी बनाउने हो, एउटा चाहिँ नि इन्कम बढाउने हो। टुरिस्ट भनेको चाहिँ मलाई के लाग्छ भने यो कुनै उद्योग होइन, यो कसैले लगानी गर्नु पर्दैन, या सरकारले या हामीले। यो चाहिँ एउटा बिना लगानीको उद्योग जस्तो हो। आज तपाईँ एउटा चाहिँ नि एयरक्राफ्ट एउटा चाहिँ नि 300 जना मान्छे बोकेर काठमाडौँ ओर्ल्यो भने त्यहाँ मिनिमम 200, 300, 250 जना टुरिस्टहरू आएको हुन्छ। त्यो टुरिस्टले केही नगरे पनि एकजनाले यहाँ 2 लाख 3 लाख रुपियाँ खर्च गरेर जान्छ। त्यो नै हाम्रो लागि चाहिँ अब हाम्रो यो व्यवस्थापन राम्रो, हामीले विश्वास गराउन सक्यो र हाम्रो हिमाल यस्तो सुन्दर संसार। म त फिलिङमा के लाग्छ भने यो देशमा जन्मिनु नै मेरो लागि चाहिँ एउटा गर्वको कुरा लाग्छ। हामी त संसारको टुप्पामा छु जस्तो लाग्छ। त्यस्तो सबै नेपालीहरूले त्यो कुराहरू चाहिँ बुझिदियोस् जस्तो लाग्छ। सगरमाथा एउटा संसारको एउटा टुप्पामा हामी बसिरहेछौँ, एउटा संसारको एउटा टुप्पाको देशमा हामी जन्मेको छौँ। ठिक छ, कुनै अब गभर्मेन्टको तहबाट पनि गभर्मेन्टहरूले अब यो सच्चार ल्याउँदैछ, राम्रो हुँदैछ, प्रगति गर्दैछ, सबै कुराहरू विकास हुँदैछ हैन। त्यसले गर्दा मेरो भविष्य र मेरो साथीहरूको भविष्य यही टुरिज्म सेक्टरमै हो। तपाईले आफ्नो व्यक्तिगत आकांक्षा र व्यक्तिगत भविष्यलाई सामूहिक
र सामुदायिक भविष्यमा रूपान्तरित गरिसक्नु। हजुर हजुर, मेरो त त्यही हो। मेरो त्यही सबै म पर्सनली मेरो मात्रै सोचेको हुँदैन, म सबैको बारेमा सोचेको हुन्छु। सबैले राम्रो होस् भन्छु। कसैले गल्ती गर्यो भने म त्यो गल्तीहरू सबैलाई चाहिँ नि म भनिहाल्छु। कसैको गल्ती छ र यस्तो गल्ती गर्नु हुँदैन, हामीले यसरी लानुपर्छ, यसरी गर्नुपर्छ भनेर मैले अघि तपाईँले भने। अहिले गभर्मेन्टले हामीलाई यो ब्याट सम्बन्धी यो कुरा गरिरहँदाखेरि मलाई आशा छ अब यो 78 को बजेटपछि हाम्रो सरकारहरू पनि बुझ्ने भएको छ। अहिले हाम्रो सरकार नबुझेर पनि हुनसक्छ, बुझाउने मान्छे नभएर पनि हुनसक्छ। अब यो कुरा तर सचिवदेखि उपसचिव, सचिव, सहसचिव, मन्त्री, अब त्यो लेभलको मान्छेले नि यो कुरा अब सबै बुझिसकेको छ। यो 78 सालको बजेटपछि यस्तो समस्या पनि नहोला। हामीले धेरै धेरै पैसाहरू चाहिँ नि कलेक्ट गरेर गभर्मेन्टलाई हामीले सपोर्ट गर्नुपर्छ। हामीले ट्याक्स नतिरेर कसले तिर्ने? हामीले तिरेर त हाम्रो गभर्मेन्ट चल्ने हो। तिर्नमा हामी किन पछि हट्ने भन्ने नै हो। तर नखाएको बिग नलाएको नलिएको पैसा तिर भन्दाखेरि चाहिँ व्यवसायहरू धेरै टेन्सनमा भएको मात्रै मैले तपाईँको मार्फत यो जानकारी दिएको मात्रै भनौँ। हामी अहिले आधार शिविरमा छौँ। आधार शिविरको सबभन्दा तलको सतह एकदमै बहुचर्चित 5364 मिटर, यो त करिब 5500 मिटर भन्दै हुनुहुन्छ यहाँका भोक्ता साथीहरूले। यहाँसम्म मात्रै आउन चाहने, हिमाल चढ्न चाहनेको त कुरा बेग्लै भयो होइन। यहाँबाट थप 3 दिन भयो भने सगरमाथाको चुचुरो पुग्न सकिन्छ। तर काठमाडौँबाट यो आधार शिविरसम्म आउन चाहनेहरूका लागि चाहिँ तपाईँको सुझाव भनेको त दुईटै सुझाव भने उहाँहरू हिँडेरै आउने, हिँडेरै जान चाहनुहुन्छ, के सामग्री चाहिँ प्रबन्ध भयो भने त्यो हामीले भन्नुभन्दा पनि शेर्पाको छोरोले भनौँ भने उपयुक्त हुन्छ क्या? कति खर्चको जोगाउनुपर्छ? हामी आन्तरिक टुरिस्ट भन्छौँ र नेपालभित्र भएको 3 करोड नेपालीले पनि सगरमाथाको आधार शिविर आउन सकिन्छ। यो सगरमाथाको आधार शिविर यही एरियाको मान्छेको मात्रै होइन, हामी सबैको होइन। तर यहाँ आउनका लागि चाहिँ अब अहिले चाहिँ नेपाल सरकारले राम्रै व्यवस्था गरेको छ। अब लुक्लासम्म मोटरको बाटो आउने, अब प्लेनबाट आउने होला, अब डिँडा चाँडा 1-2 वर्षमा भइहाल्छ। अनि म के भन्न चाहन्छु भने नेपाल अधिराज्य बोर्डको सबै व्यक्तिहरूले तपाईँहरू पैसा मात्रै ठुलो कुरा भएन। अब यो सगरमाथाको बेस क्याम्प हेर्न आउनुहोस्। यो बेस क्याम्प सबै तपाईँ हाम्रो आधार शिविर तपाईँहरू संसारको एउटा चाहिँ नि सुन्दर ठाउँमा हामी छौँ। यस्तो ठाउँमा तपाईँहरूले हेर्नु पायो भने तपाईँहरूले सबै आउन सक्नुहुन्छ। र मेरो भनाइ के हो भने तपाईँहरू गाडी मार्फत पनि आउन सक्नुहुन्छ, तपाईँहरू प्लेन मार्फत पनि आउन सक्नुहुन्छ, हेलिकप्टर मार्फत पनि लुक्लासम्म आउन सक्नुहुन्छ। त्यहाँबाट हिँडेर चाहिँ नि सगरमाथा बेस क्याम्प चाहिँ नि 1 हप्ताको हिँडाइ हो। 1 हप्ता तपाईँले एक्लिमेटेसन गरेर यहाँसम्म आइपुग्न सक्नुहुन्छ। यहाँ यति राम्रो सुन्दर ठाउँहरू देख्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँ फर्किँदा अहिले हामीसँग हेलिकप्टरहरूको व्यवस्था पनि छ। फर्किँदा तपाईँ 1 दिनमा काठमाडौँ पनि पुग्न सक्नुहुन्छ। लुक्ला गएर एयरक्राफ्ट चढेर 2 दिनपछि पनि पुग्न सक्नुहुन्छ। तपाईँ 5 दिनदेखि 10 दिनको टाइम लिएर यहाँ आउनुहोस्। यो हामी सबैले चाहिँ एउटा हेर्ने ठाउँ हो। म अझै तपाईँको यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने कुनै दिन यो एउटा संसारको टुप्पामा भएको आधार शिविर कुनै दिन यो एउटा ढुङ्गाको मूल्य लाखौँ डलर पनि पर्न सक्छ। कुनै दिन त्यो दिन पनि आउन सक्छ। हामीसँग यस्तो प्राकृतिक चाहिँ नि ठाउँहरू भएको नाताले भोलि कुनै 1 किलो ढुङ्गा चाहिँ नि अमेरिकामा अथवा बेलायतमा अथवा इन्टरनेसनल चाइनामा यो चाहिँ नि एउटा ढुङ्गाको चाहिँ 1 किलो ढुङ्गाको चाहिँ नि लाखौँ करोडौँ डलर पनि पर्ने यस्तो खालको यसको महत्त्व चिज, यस्तो महत्त्वकांक्षी चिजहरू यहाँ छ। यो पनि हुनसक्छ। अलिकति खर्चको कुरा गरौँ न। एकदमै मितव्ययी भएर आउँदाखेरि 5 दिनमा त असम्भव प्राय रहेछ। तपाईँले 10 दिनको समय त छुट्याउनै पर्छ। कति खर्च लाग्छ सरदार? मलाई विदेशीहरूको आँकमा हो भने उहाँहरूले 1500 देखि 2000 डलर खर्च गर्नुहुन्छ। उहाँहरूको त्यति खर्च पनि हुन्छ किनभने उहाँहरूले नेसनल पार्क फी तिर्नुपर्छ। उहाँहरूले चाहिँ नि एउटा होटेलदेखि लिएर सम्पूर्ण चिजहरू उहाँहरू अलि महँगै स्टाइलमा हुन्छ। तर हामी नेपालीहरूको लागि चाहिँ 60,000 देखि 1 लाख रुपियाँसम्ममा आरामले घुमेर जान सक्छ एकजना मान्छे। तपाईँले 1 लाख रुपियाँ बोक्नु भयो भने खाना बस्न आनन्द, सबै कुरा आनन्दले तपाईँ एकदमै तपाईँले सोचेको त्यो तपाईँ 1 लाख रुपियाँ त तपाईँले म के भन्छु भने 1 लाख त एउटा विदेश जाँदा हाम्रो एउटा टिकटैमा खर्च हुन्छ भन्ने यस्तो ठाउँ विदेशबाट पनि लाखौँ लाख खर्च गरेर हेर्न आउने ठाउँमा
हामी नेपाली किन नआउने भन्ने नै हो। र अर्को कुरा चाहिँ नि यो खुम्बु क्षेत्रको मान्छेहरूले चाहिँ नि धेरै पहिलादेखि नै तेन्जिङ नोर्गे भन्दा नि पहिला 100 वर्ष भन्नुभयो तपाईँले। त्यहाँदेखि यो खुम्बु क्षेत्रबाट चाहिँ नि एउटा विदेशीहरूले विश्वास दिलाएर आज त्यही इज्जतका साथ हामी यही क्षेत्रमा हामी आएर हामी यो ठाउँमा बस्न पाएकोले म यो ठाउँको मान्छेहरूको इमानदारलाई पनि धन्यवाद भन्न चाहन्छु। र यही सन्दर्भमा यो हाम्रो 2-3वटा संयोग जुरेको छ। एउटा त आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने, अर्को मे 29 भनेको सगरमाथा दिवसको सेरोफेरो पनि छ, आफ्नै आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने पनि। तेस्रो यही कार्यक्रम सम्भवतः विश्वको सबैभन्दा उचाइमा रहेर छायाङ्कन गरिएको टेलिभिजन अन्तर्वार्ता भएका कारणले यो ओल्ड रेकर्डको प्रयोजनबाट पनि यो अन्तर्वार्ता छायाङ्कन गरिरहेका छौँ। र किन सगरमाथाको आधार शिविरमा सगरमाथाकै विषयमा र विश्वका सर्वोच्च शिखरहरूको सफल आरोहण गर्ने कीर्तिमानी आरोहीसँग किन नगरौँ भनेर पनि यो संयोग जुरेको छ। र फेरि सँगसँगै ओल्ड बुक अफ रेकर्ड लन्डनले चाहिँ यो कार्यक्रम मार्फत नै यस अगाडिको कीर्तिमान बापत अनर गर्दै तपाईँलाई यो सम्मान टक्र्याउन चाहेको छ। यसमा लेखिएको छ ओल्ड बुक अफ रेकर्ड्स लन्डन सर्टिफिकेट मिङमा शेर्पा माउन्टेनर टुरिज्म इन्टरप्रेनर Sankhwa Sobha Nepal has been honored for his matchless contribution to the international mountaineering. He is an experienced and dedicated expeditions leader of the Nepal who became the youngest person of successfully climb all 14 peaks of the world above 800 meters, aged of 32 years, 338 days on first attempt, setting a new record. Asia edition, date 15 May 2021, Santosh Sukla, President, Old Book of Records, United Kingdom, India, Switzerland. धन्यवाद धन्यवाद उहाँलाई पनि हैन। उहाँ यस्तै कागजहरू यस्तै चाहिँ नि सर्टिफिकेटहरूले चाहिँ नि हामीले उच्च थप्ने छ। र अब आउने हाम्रो चाहिँ नि भविष्यमा चाहिँ नि हाम्रो क्लाइम्बर गाइडहरूले चाहिँ नि यो एउटा बुकहरुमा नाम लेखेको हुनाले बुक मार्फत चाहिँ नि संसारभरि चाहिँ नि मान्छेहरूले चिन्नेको उसले गर्दाखेरि सबैको एनर्जीमा चाहिँ नि एउटा बर्न हुनेछ भन्दै सबैले मेरो जस्तै बुकहरु चाहिँ मेरो अब आउने युवा प्रेमीहरुले पनि पाओस् र मेहनत गरोस् भन्न चाहन्छु। धन्यवाद। हामीले एकै बसाइमा तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृंखलामा ओल्ड बुक अफ रेकर्डका लागि यस अगाडि नै उहाँलाई अनर गरिएको सर्टिफिकेट पनि यो कार्यक्रम मार्फत उपलब्ध गरायौं र सँगसँगै यो विश्वकै सबैभन्दा अग्लो उचाइमा रहेको टेलिभिजन टक शो मार्फत सम्भवतः 5500 मिटर उचाइमा रहेको स्थानबाट हामीले ओल्ड बुक अफ रेकर्ड एटम गरेका छौं। अब केही महिना पछाडि चाँडै नै त्यो एटमले साकार रूप पाउनेछ। यो विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा सशरीर उपस्थित भएर यो परिवेशलाई र सम्पूर्ण नेपालको पर्यटकीय र हिमाल आरोहणका साङ्गोपाङ्गो विषयलाई सविस्तार चर्चा गर्नुहुने हाम्रा अतिथि मिङमा शेर्पा, त्यसैगरी कार्यक्रम तमसोमा ज्योतिर्गमयका निर्माता फुर्बा शेर्पा, अनुसन्धानकर्ता सरोज गौतम, त्यसैगरी छायाकारहरू सञ्जय पौडेल, धन युञ्जन तामाङ र म टिकाराम यात्री बिदा चाहन्छु। नमस्कार। This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.